नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज तानुक। सत्ताको बागडोर यतिखेर कङ्ग्रेसको पोल्टोमा परेसँगै अर्थात् गठबन्धनमा परेसँगै सत्ताबाट बाहिरिएसँगै विपक्षी अर्थात् नेकपा एमाले भने आक्रामक रूपमा यतिखेर सत्ता पक्षमाथि घेराबन्दी गर्न सुरु गरेको छ। विपक्षमा पुगेसँगै आज संसदमा पनि उहाँहरूलाई विशेष गरी हिजोको संसदमा चाहिँ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद मातृका यादवले राजीनामा दिएर घर बस्नुस् र जनताको बीचमा जाने हो भने 6 महिनापछि चुनावमा जाउँ, किन प्रतिगमनहरू चाहिँ आइरहनु पर्यो भन्ने जुन शब्दावली प्रयोग गर्नुभयो त्यसलाई आपत्ति जनाउँदै उहाँहरूले संसदमा आज विरोध जनाएपछि सभामुखले चाहिँ उक्त रेकर्डलाई चाहिँ संसदबाटै हटाउने अर्थात् त्यो रेकर्डमै नराख्ने कुरा गर्नुभयो। पछिल्लो समय नेकपा एमालेका कैयौँ नेता एवं विशेष गरी इभन पार्टी अध्यक्ष समेत रोस्टरमा पुगिरहँदा सत्ता पक्ष र गठबन्धनमाथि प्रहार गर्न सुरु गर्नुभएको छ। खास गरी नेपालमा कम्युनिस्टहरूको ठुलो जनमत छ। त्यो जनमतलाई जनताले साथ दिए र जनताले चाहिँ पत्याएपछि नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीचमा गठबन्धन र त्यसपछि बनेको नेकपाले सरकारको नेतृत्व गर्न पायो। झन्डै 40 महिना सरकारको नेतृत्व गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। तर सत्ताबाट बाहिरिएसँगै नेकपा एमालेको एकातिर आन्तरिक विवाद त अर्कोतिर सत्ताबाट बाहिरिनुको पीडा, एक किसिमको छटपटाट, एक किसिमको चाहिँ आक्रोश चाहिँ देख्न सकिन्छ। साँच्चीकै नेपाली कङ्ग्रेस र अहिलेको गठबन्धनले सरकारलाई पूर्णता दिन सकेको छैन। अझै जनताको विषयमा काम गर्नुपर्ने चुनौती छ। झन्डै 1 महिना बितिसकेको छ, सरकारले पूर्णता पाएन, मन्त्रीहरू अझै छान्न सकेको छैन। यस्तो सकसको बीचबाट कङ्ग्रेसलाई महाधिवेशनको पनि चटारो छ। तर त्यसमा पनि विशेष गरी नेकपा एमाले यतिखेर आफ्नो घर झगडा पनि त्यत्तिकै मिलाउनु पर्ने छ, त अर्कोतिर सत्ता र अहिलेको सरकारमाथि पनि प्रहार गर्न थालेको छ। यस्तो परिस्थितिमा किन यतिखेर सत्ता पक्षमाथि आक्रामक बन्यो नेकपा एमाले? आफ्नो विवाद मिलाउनुको साटो सरकारमाथि किन कटाक्ष गर्न थालेको छ नेकपा एमाले? पछिल्लो समय जनताको जनमत पाएको नेकपा एमाले के सत्ताबाट निस्किएपछिको यो विक्षिप्तता हो, एक किसिमको यो आक्रोश हो, यो छटपटाट किन? यिनै विषय प्रसङ्गमा विशेष गरी नेकपा एमालेको एकता अब कति सम्भव कति असम्भव र पछिल्लो समय उहाँहरूलाई जुन आरोपहरू लाग्दै आएको छ यस सवालमा र विशेष गरी सरकारमाथि किन यति धेरै उहाँहरू प्रहार गर्न सुरु गर्नुभयो? के नेकपा एमालेको आचरण नै प्रतिपक्षी हो या शालीन लोकतान्त्रिक अभ्यासमा हनीमुन पिरियडसम्म त वेट गर्नु पर्थ्यो कि भन्ने सवालमा रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं पूर्व मन्त्री, प्रतिनिधि सभाका मान्य सांसद, बडो बौद्धिक नेता, शालीन व्यक्तित्व र पछिल्लो समय चर्चामा पनि रहिरहने व्यक्तित्व आजको विशेष अङ्कमा हामीसँग मान्य लालबाबु पण्डित हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पण्डितज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब तपाईँहरू आज संसदमा सरकारमाथि विशेष गरी केही व्यक्तिहरूका या केही सांसदहरूको अभिव्यक्तिलाई लिएर आपत्ति जनाउनु भयो। तपाईँहरूलाई त उहाँहरूले के भन्नुभयो भने तपाईँहरू प्रतिगमनकारी हो, चित्त बुझेको छैन भने राजीनामा दिनुहोस्, घर बस्नुहोस्। किन आपत्ति जनाउनु भयो भन्नुहोस् त तपाईँहरूले? हामीले प्रतिनिधि सभामा कुनै पनि मान्य सदस्यहरूलाई बोल्ने अधिकार हुन्छ, तर संसदीय मान्यता अनुरूपको शब्दहरूको चयन गर्नुपर्छ। विरोध गर्न पाइन्छ, किनभने संसद नै हो नि जनताको अभिमतको प्रतिबिम्ब हुने ठाउँ हो। जनतामा रहेका पीडाहरू अभिव्यक्त हुने ठाउँ त्यही हो र त्यही मार्फत अझै भन्ने हो भने मूल रूपमा संसदीय भाषामा नै भन्ने हो भने संसद भनेको मूलत प्रतिपक्षको हो। सरकार संसदमा एउटा पक्ष हो। सरकार पक्षले आफ्नो कुरा काम व्यवहारबाट विभिन्न माध्यमबाट आफूलाई प्रस्तुत गर्न सक्छ, तर प्रतिपक्ष त संसदमै सरकारको राम्रो नराम्रो कुराको समर्थन विरोध गर्ने हो। आफ्नो कुरा स्पष्ट संसद मार्फत जनतामा पुर्याउने हो। त्यस कारणले गर्दा हामी नेकपा एमाले कहिले सरकार कहिले प्रतिपक्ष लगातार हामी सरकार प्रतिपक्ष
मा रहँदै आएका छौँ। त्यसकारण सरकारमा रहँदा सन्तुलित भएर काम गर्ने, प्रतिपक्षमा रहँदा महत्त्वपूर्ण रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, प्रतिपक्षको भूमिका निर्वाह गर्दा राम्रो काम भएको छ भने त्यसलाई समर्थन गर्ने र गलत हुन नजाओस् भनेर कुनै गलत भइहालेछ भने त्यहाँ चाहिँ त्यो गलतको प्रतिवाद गर्ने, सरकारले केही गलत गरेछ भने त्यसको प्रतिवाद गर्ने, केही कुरा जनतामा उठेको छ तर भएको छैन भने आफ्नो माग प्रस्तुत गर्ने थलो नै संसद हो। हिजोको बैठकमा हामीले प्रतिगमनसँग जोडिएर कुरालाई होइन, हामीले प्रतिवाद गरेको एउटा कुरासँग हो। माने केपी ओली तपाईको अध्यक्षलाई पागलको संज्ञा दियो, त्यही हो। अंग्रेजीमा जुन शब्द प्रयोग गर्नुभयो त्यो असंसदीय शब्द, मर्यादाविहीन। यदि त्यही शब्दहरूको फेरि अर्कोले पनि प्रयोग गर्ने हो भने मर्यादाहीन संसद बन्छ र संसदलाई त संसदभित्रकोले मात्र हेरिरहेको होइन, देश र जनताले हेरिरहेको हुन्छ, अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको हुन्छ र अहिले भएका गतिविधि त इतिहासमा रेकर्डेड हुन्छ। त्यसकारणले भविष्यमा हाम्रा पुस्ताले पनि अहिलेको रेकर्डलाई हेर्ने भएकोले गर्दा अहिले गलत छ भने अहिले त्यो गलत कुरा चाहिँ हटाउनुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भनेको। त्यसकारणले गलतै थियो, त्यसकारणले सभामुखज्यूले त्यो चाहिँ रेकर्डबाट हटाउने भनेर निर्देशन दिनुभयो, हट्ने भयो। संसदीय प्रणाली अन्तर मातृका यादवले भन्नुभयो नि त, केपी शर्मा ओलीको मेन्टल चेक गर्नुपर्छ, उहाँलाई हस्पिटल लग्नुपर्छ, उहाँको टेस्ट गर्नुपर्छ। एउटा पाइलटको त तपाईँको डक्टरी चेक हुन्छ, ट्रिटमेन्ट या भनौँ मेडिकल चेक हुन्छ भने देश हाँक्न उहाँलाई दिने, उहाँको त मेन्टल ठिक छैन पऱ्यो भनेर भन्नुभयो त उहाँले त। उहाँका क्रियाकलाप संसदमा बोलेको गतिविधिलाई उहाँले बोल्ने कुरा त एउटा हो, विगतदेखि नै। मैले फर्काउनु त छैन, तैपनि चाहे मन्त्री हुँदाखेरि उहाँ होस्, चाहे भूमिगतबाट चाहिँ बाहिर आउँदाखेरि उहाँका अभिव्यक्ति र व्यवहारहरूले पहिला त उहाँलाई नै चेक गर्नुपर्ने स्थिति चाहिँ त्यो जनताबाट त पटक पटक उठेको हो। तर एउटा कुरा के हो भने अहिले हरेक व्यक्तिले आफ्नो स्वास्थ्यप्रति कन्सियस हुन्छन् हो र आवश्यक औषधिहरू यदि डाक्टरले सिफारिस गरेका छ भने खान्छन्। यो सत्ता पक्षको नजरमा नि पण्डितज्यू, केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण र उहाँको यो स्वास्थ्य अवस्थाको विषयमा बेला बखतमा बोलिने कुरा, सायद उहाँलाई औषधिले असर गरेको, यी किसिमका अभिव्यक्ति उहाँहरूका कयौँ नेताहरूबाट सुन्नमा आउँछ। किन यो किसिमको नजर या एक किसिमको नजरिया उहाँहरूले चाहिँ बनाउनु भएको छ, मलाई भन्नुहोस् त। अहिले देश राजनीतिक रूपमा ध्रुवीकृत छ। यथार्थ एउटा ध्रुवको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ र यो ध्रुवको नेतृत्वभन्दा फरक रहेकाहरूले आफ्नो तारो निशाना कसलाई बनाउँछन् त? हामी महाभारतमा चाहे हेरौँ, चाहे रामायणमा हेरौँ, चाहे विभिन्न देशको युद्धहरूमा हेरौँ, गुण र दोषको भागीदारी र निशाना कोसँग हुन्छ भन्दाखेरि जसले नेतृत्व गरिरहेको हुन्छ उसैसँग हुन्छ। त्यसकारणले महाभारतको युद्धमा कति लाखले लडाईँमा भाग लिए, तर
थोरैको नाम छ नि त, होइन? हो। कमान्डरहरूको नाम छ नि त, है? त्यसैले गर्दा अहिले एउटा पक्षको कमान्डर केपी शर्मा ओली भएकोले गर्दाखेरि, पूर्व प्रधानमन्त्री भएको कारणले गर्दा, नेकपा एमालेको अध्यक्ष भएको कारणले र उहाँ सरकारमा रहँदा भएका कामहरूसँग जोडिएर अनि मन नपराउनेहरू, समाप्त गर्न खोज्नेहरू र अझै भन्ने हो भने प्रतिद्वन्दिता विहीन अवस्था खोज्नेहरू ले के शब्द बोल्छन्, के गर्छन्, त्यो त उसको कुरा हो। जस्तो यो संसदमा नि अस्ति तपाईँको पार्टी अध्यक्षले रोस्टममै बोलिरहँदा प्रतिपक्षको दलको हैसियतको रूपमा उहाँले जुन नेताको हैसियतमा बोल्नुभयो, त्यहाँको यो प्रश्न उहाँले सरकारलाई झन्डै 1 महिनाको पिरियडमा यति धेरै प्रश्न खडा गर्ने समय आइरहँदा हिजो आफूलाई नहेर्ने भनेर पनि गगन थापाले प्रश्न खडा गरे। तपाईँले देख्नुभयो होला, सुन्नुभयो, त्यो पार्लियामेन्टको एउटा तपाईँ पनि मेम्बर हो। यस्तो यो एकले अर्कोलाई यो गाली गुलोज जस्तो देखिने, एकले अर्कोलाई आरोप प्रत्यारोप जस्तो एकले अर्कोलाई देखिन सक्ने, महिना दिन पुगेको छैन प्रश्न खडा गर्ने, हिजो आफू हुँदा चाहिँ अरूले प्रश्न गर्दा पनि त यस्तो भएको थियो, किन नस्वीकार्ने, समय पर्ख्यौँ भनेर पर्खिनुको साटो अहिले नै आरोप प्रत्यारोपमा उत्रिने समय हो र पण्डितज्यू? एउटा कुरा के हो भने प्रतिद्वन्दिता भएपछि केही लुज नियमहरू हुन्छन्। टाइट नियम होइन, लुज नियम हो। 100 दिन भन्नेको लुज नियम हो। युद्धको मैदानमा त लुज नियम हुन्छन् भने संसदीय प्रणालीभित्र अझै बहुदलीय प्रणालीभित्र को यसलाई कसैले कुनै बेला चाहिँ विशेषता भन्लान्, कसैले कुनै बेला यो कमजोरी भन्लान्। तर के हो भने बहुदलीय प्रणालीमा, संसदीय प्रणालीमा प्रतिस्पर्धा निरन्तर हुन्छ, पल पलमा हुन्छ। कहिले कुनै कानुनी दायरा भित्र हुन्छ त कहिले कुनै दायरा भन्दा खुला हुन्छ। त्यसकारणले अहिले सरकार ढलोस् भनेर हामीले भने हो, त्यो त भने होइन। अहिले श्वेतपत्र जारी भएको छ, मिथाङ्कहरू प्रस्तुत भएको छ। हेर्नुभयो होला नि तपाईँले श्वेतपत्र? हेरेकै छौँ। पुरै घाटामा देश डुबाइदिनु पऱ्यो ओलीले। 3 वर्षमा 10 अर्ब रुपियाँ त घाटामा देशलाई लोनमा हालिदिनु भयो, अर्थात् ऋणमा फालिदिनु पऱ्यो देशलाई। ल हेर्नुहोस् त, आर्थिक वृद्धि दर हिजो कति थियो छोड्दाखेरि आज कहाँ पुर्याइदिनु भयो? अनि 6.5 को आर्थिक वृद्धि दरलाई तपाईँलाई 4 मा पुर्याइदिनु पऱ्यो, 3.5 मा। अझ हेर्ने हो भने त रेकर्ड अझै मूल्य वृद्धि हेर्नुहोस् त एकचोटि। अझै भन्ने हो भने जुन बेला जनयुद्ध नामको सुरु गर्नुभयो नि, त्यतिखेरको वृद्धि दर हेर्नुहोस्, त्यतिखेर मृत्यु दर हेर्नुहोस्, त्यति भौतिक संरचना भत्किएको चाहिँ हेर्नुहोस्। त्यो पनि दोष त लिनु पर्ला नि। मैले यो किन भन्न खोजेको हुँ भन्दा कोरोनाले संसारलाई दुःख दिइरहेको बेला, संसारको अर्थतन्त्र डामाडोल भएको बेला अझै नेपाल त गरिब मुलुक हो र कोरोनाबाट प्रभावित भएको बेला सङ्लो बेलाको कुरा गरेर हुन्छ र? त आरोप त लगाइदिनु, नेकपा एमालेको सरकार या प्रधानमन्त्री रहँदा केपी ओलीले देशलाई ध्वस्त पारिदिनु भयो, आर्थिक सङ्कटमा पुर्याइदिएको जस्तो भयो। हेर्नुहोस् त, श्वेतपत्रलाई एकचोटि तपाईँले अध्ययन गर्नुभयो, कन्फर्म तपाईँले गर्नुभयो, मैले त हेरेँ। त्यसैले गर्दाखेरि हिजो जवाब पनि आइसक्यो, आइसक्यो नि त, मिडियामै पनि आइसक्यो नि। के हुन्छ भन्दाखेरि
पदमा बसेपछि बोल्नै पर्यो, बोल्ने भएपछि माथि परेरै बोल्नु पर्यो, माथि परेर बोल्न खोज्दाखेरि चाहिँ तथ्याङ्कहरूलाई बङ्ग्याएर बोल्ने जुन किन काम झुटो गर्नु। झुटो विवरण दिनुभयो त? तपाईँहरूले सोच्नु भएको छ हिजो विष्णु पौडेलले पनि संसदमा बोलिरहँदा पूर्व अर्थमन्त्रीले त्यो कुरा प्रस्ट्याउने खोज्नुभयो, यो गलत डाटा हो, भ्रम छर्न खोजियो, मिथ्या रूपमा चाहिँ हामीलाई बदनाम गर्न खोजियो भन्नुभयो। उहाँले यो श्वेतपत्र यो बेला किन ल्याउनु भयो, के लाग्छ तपाईँलाई? एउटा कुरा त श्वेतपत्र नयाँ सरकार आएपछि ल्याउने चलन छ, हो, यसलाई मैले यथार्थता अन्यथा त देखाइदिनु पर्यो जनताको अगाडि। हो। तर के हुन्छ भने संस्कारयुक्त भएर चाहिँ ल्याइयो भने, साँच्चै यथार्थको ल्याइयो भने त्यो पाच्य हुन्छ, नभए त्यो अपाच्य हुन्छ। अपाच्य कुराको निम्ति चाहिँ त्यसको प्रतिवाद हुन्छ। त्यसै कारणले अस्ति आएको श्वेतपत्रको हिजो हाम्रो पार्टीको तर्फबाट पूर्व अर्थमन्त्रीले नै त्यसको प्रतिवाद तथ्याङ्कसहित गरिदिनु भयो। यो मलाई एउटा कुरा भन्नुहोस् त पण्डितज्यू, तपाईँहरूलाई माओवादीले घेर्ने, माओवादीलाई तपाईँहरूलाई देखिन सक्ने यो पछिल्लो घटनाक्रमहरू, जब संसद रेजुलेसन पार्टीमा अलग अलग र अहिले सरकारमा तपाईँहरूलाई बरु बाहिर राखेर तपाईँको पार्टीको हिस्सा लगेर भए पनि सरकार बनाउनेसम्मको क्रियाकलाप हेर्दा तपाईँहरूको नजरमा माओवादी यति धेरै आक्रामक, यति धेरै आँखाको तारो किन बढ्यो? माओवादी पार्टी स्पेसली प्रचण्ड। एउटा कुरा प्रचण्डजीको म एउटा कुरा चाहिँ मेरो पहिलो भेटमा, पहिलो जिन्दगीमा पहिलो भेटमा प्रचण्ड कमरेड तपाईँले कसरी निर्णय लिनुहुन्छ भनेर हामीले पहिलो भेटमा सोधेका थियौँ। हजुर, उहाँले के भन्नुहुन्थ्यो भने म त ड्याङ्ग हान्ने हो, परिणाम जेसुकै हुन्, पछि परिणामको विश्लेषण पछि गर्ने हो। उहाँले त्यही भन्नुभयो। देशमा त हान्नुभयो नि, ड्याङ हान्नुभयो नि इतिहासमा। देशलाई कहिले सांस्कृतिक विचलन भनेर हान्नुभयो, सुन्नु भएको छ? आफ्नै परिवारमा सांस्कृतिक विचलन हुँदाखेरि उहाँ चाहिँ रोएर बस्नुभयो, रोएर बस्नुभयो नि त, पीडा दिएर बस्नुभयो नि त। जनताले त कति पीडा सहनु पर्यो भन्ने कुरा चाहिँ उहाँकै कार्यबाट हो। अर्कोतिर हिजो नै उहाँले विगतमा मुलुकलाई त एक किसिमले छिया छिया बनाउने गरिकन पूर्व प्रधानमन्त्री हाम्रो बाबुराम भट्टराई र उहाँ लागेर त गर्नुभयो नि त। कहिले सांस्कृतिक नाममा, कहिले स्कुल भत्काउने नाममा, कहिले स्वास्थ्य केन्द्र भत्काउने नाममा, मान्छे मार्ने नाममा देखि लिएर सब गरेर आउनुभयो। त्यो घाउ या एक किसिमको घटनालाई ताजगी गर्ने, एक किसिमको पुनर्स्मरण गराउने काम शान्ति प्रक्रिया भइसकेपछि हामीले यो ल्याएको व्यवस्थासम्म या आएको उपलब्धिलाई आज बिर्सिन मिल्छ? उहाँहरूको योगदान त परिवर्तनका लागि यो व्यवस्था परिवर्तनको खिलाफ पो हामी लडेको हो भन्ने पो जनताको पक्षमा रिभोल्युसन गरिरहँदा, एक किसिमको सशस्त्र विद्रोह गरिरहँदा त्यसलाई आज फेरि त्योसँग घटनासँग तुलना गर्नु तपाईँहरूलाई अलिकति पनि राजनीतिक संस्कार भएन भने के भन्नुहुन्छ? उहाँहरूको सुरुवात केदेखि भएको हो भन्दा राज्य सत्ता प्राप्ति बन्दुकको नालबाट हुन्छ। संसदीय व्यवस्था त ठिकै होइन भन्नेहरू हो नि उहाँहरू, त्यहाँदेखि हो। संसदीय व्यवस्थामा उहाँहरूलाई ल्याउने पहिलो प्रयास नेकपा एमाले नै गरेको हो र पछि संसदीय व्यवस्था मान्ने नेकपा एमाले नेपाली काङ्ग्रेस सहित सबै मिलेर तत्कालीन 7 दल भनौँ न हो ल्यायो, सबै मिलेर ल्यायो।
सबै मिलेर ल्यायौँ भनिसकेपछि संसदीय व्यवस्थामा प्रवेश त गर्यौँ, तर यहाँ चाहिँ उकुस मुकुस मा चाहिँ उहाँहरू हुनुहुन्छ। उकुस मुकुसमा हुनुहुन्छ। उहाँहरूको हिजो पनि एउटा के हो भने टाउकोमा हानेर कब्जा गर्ने नीति त हिजो पनि थियो, अहिले पनि टाउकोमा हानेर आफ्नो अस्तित्व कायम गर्ने नीतिसँग जोडिएरै आउनु भएको छ। त्यसैले गर्दा नसकेको बेलामा मिल्ने अलिकति अनुकूल भयो भने टाउकोमा हानिहाल्ने। खै त उहाँले त प्रचण्डले त एमालेलाई त सिद्धाइसक्नुभयो नि। अब प्रदेशका सरकारहरू त खाइदिनु भयो, लुम्बिनीमा झारेरै देखाइदिनु भयो, आफ्नो सरकार बनाइदिनु भयो, प्रदेश प्रमुख आफ्ना मान्छे। एमालेलाई त उहाँले त यसरी सिद्ध्याइरहनु भएको छ, स्टेप बाई स्टेप। हेर्नुहोस्, उहाँ अझ शक्तिलाई तपाईँको पार्टीभित्रको ठुलो नेता लगेर आफूसँग जोड्नु भएको छ। प्रदेशका सरकारहरू ढ्याम ढ्याम्ती तपाईँले ड्याङ डुङ्ती पारेर उहाँ झार्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, म एउटा कुरा चाहिँ के भन्छु भने संसदीय व्यवस्थाबाटै हामीले यहीँ भित्र केही कमजोरी छन् भने सुधारौँला, तर संसदीय व्यवस्था बाहेकको विकल्प छैन। तर यो कुरा उहाँमा छैन। अझै संसदीय संस्कार छैन, संस्कारै छैन। किन भन्ने हुन्छ भने आफू कमजोर भएको बेलामा एमालेसँग गठबन्धन गर्नु, गठबन्धनबाट जितिसकेपछि सुरुमै एमालेलाई उहाँले लात हान्न खोज्नु। कांग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुस् भन्नुभएको कुरा बन्नुभएकै हो। त्यतिखेरै पनि कांग्रेससँग मिलेर अनि एमालेलाई तह लाउँछु र एमाले तह लागेपछि अनि कांग्रेसलाई सँग भिड्छु भन्ने हो नि। एमालेले बुद्धिमत्तापूर्वक उहाँलाई सकुञ्जल साथ राख्ने काम भयो। पार्टी एकता प्रक्रियामा लाने कुरा भयो। वास्तविक एकता हुन नसकेपछि एमालेलाई कब्जा गर्ने नीति अन्तर्गत एमाले कब्जा हुन नसक्ने देखेपछि अनि कांग्रेसको शरणमा लम्पसार पर्नुभयो। त्यसमा केही एमालेकै नेताले पनि साथ दिए र संघीय सरकार, प्रदेशका सरकारहरू बन्ने बिग्रिने भयो। एकपछि अर्को ढल्दैछन् नि त। अब हेर्नुहोस् त, बागमती एक मात्र बाँकी छ, अरू त खाइसक्नुभयो उहाँहरूले। हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु। हामी त 2048 सालदेखि सुरुदेखि नै संसदीय प्रणाली मान्ने हो। संसदीय प्रणाली मान्ने भएको कारणले गर्दा कहिले प्रतिपक्षमा र कहिले सत्तामा जान्छौँ। अहिले प्रतिपक्षमा आउना साथ आफू समाप्त भएको, सत्तामा जाना साथ अरू समाप्त गरिन्छ भन्ने सोच चाहिँ एमालेको छैन। होइन, तपाईँहरूको अवशेष विशेष गरी अझ भन्यो भने ओली निकटको जहाँ जहाँ जो छ, कयौँ नियुक्तिहरू हेर्नुहोस् प्रचण्डको निर्देशनमै भयो अरे। कयौँ तपाईँहरूका मान्छेहरू थिए, तिनलाई पनि हटाइयो। अहिले प्रदेशका सरकार जहाँ जहाँ तपाईँहरूको छ, अहिले अरू ठाउँ बाहेक, अर्थात् जहाँ माधव नेपालको कांग्रेसको छ त्यो छँदैछ, माओवादीको त हुने नै भयो। ओलीको मान्छे पृथ्वी सुब्बालाई हटाउनु भयो, लुम्बिनीमा शङ्करलाई हटाउनु भयो, अब डोरमणी र तपाईँको शेरधनको पालो छ। हेर्नुहोस्, के भन्नुहुन्छ तपाईँ? मैले चाहिँ ओलीको मान्छे भनेर चाहिँ जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ ठिक भएन। अनि उहाँहरूको नजरमा जे छ, उहाँको नजरमा भए पनि तपाईँको नजरमा आउनु हुँदैन। मेरो नजरमा म त्यसरी बुझ्दिनँ। किन बुझ्दिनँ भने ओली त पार्टी अध्यक्ष हुनुहुन्छ नि, हो?
नेकपा एमाले ओली बन्छ हो र? होइन नि। हिजो कहिले यसको झलनाथ खनाल हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष हुनुहुन्थ्यो। कुनै बेलामा माधव कुमार नेपाल हुनुहुन्थ्यो, कुनै बेलामा मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो। फेरि महाधिवेशन आउँदैछ, महाधिवेशनमा अर्को कुनै नेताले जित्यो भने त्यो एमाले हो, त्यो नेतृत्व हो। त्यो हो। त्यसकारण अहिले एमालेको वैधानिक नेतृत्व, पार्टी अध्यक्ष केपी शर्मा ओली हो। उहाँहरूको नजरमा त ओलीलाई सिद्ध्याउने एनी हाउ सत्ताबाट उहाँहरूले बालकोट पुर्याउनु भयो। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, ओलीसँग जोडिएको र विशेष गरी नेकपा एमाले भन्नुहुन्छ तपाईँ। एमालेको एउटा समूहले त हरेक ठाउँमा तपाईँहरूलाई काउन्टर गर्दै गएको छ। विशेष गरी गठबन्धन मिलेर तपाईँहरूलाई ठेगान लाउने यो रणनीतिमा उहाँहरू हुनुहुन्छ। हेर्नुहोस्, यहाँले महाभारत हेर्नु भएको छ कि छैन? किन नहेर्नु? पटक पटक हेर्नु भएको होला। जब महाभारत युद्ध हुन्छ त्यो बेला युधिष्ठिरलाई जुन दिन कब्जा गर्न सकियो त्यही दिन महाभारत युद्ध सकिन्छ भन्ने थियो कि थिएन? हो। लडाईँ चल्दैछ तर युधिष्ठिरलाई अलग कब्जा गर्ने चाहिँ प्रयास पनि चलिरहेको थियो। त्यसका अहिलेको लडाईँको भनेको विचारको लडाईँ हो। अहिलेको लडाईँ भनेको सङ्गठनसँगको लडाईँ हो र त्यसलाई जोडेर अझै ल्याउने हो भने सङ्गठनको नेतृत्वसँगको लडाईँ हो। त्यसकारण मात्र केपी ओली पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्षसँगको यो लडाईँ होइन। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई अहिले के लाग्छ भने केपी शर्मा ओलीलाई ढालियो भने एमाले ढालिन्छ भने यो उहाँहरूभित्र पलाएको सङ्कुचित सोच हो। किन सङ्कुचित सोच उहाँमा प्रचण्डमा पलाउँछ भन्ने हो भने प्रचण्ड कमरेडले पार्टी अध्यक्षको निम्ति जिन्दगीमा कहिले पनि प्रतिस्पर्धा गर्नु भएको छैन। प्रतिस्पर्धा गर्ने मान्छेलाई के गरेर ठेक्का लाउनुपर्छ पहिल्यै लाउनुहुन्छ। भन्नुहुन्छ नि मेरा गुरु त फलाना, गुरुलाई ठेकान लाए, चेलाहरूलाई त कति ठेकान लगाए सोध्नु होला नि बाबुराम भट्टराईजीलाई कसरी मोहन वैद्यजीलाई सोध्नु होला, विप्लवजीलाई चाहिँ सोध्नु होला। होइन, कहिले कुनै पनि महाधिवेशनमा नेतृत्वको चयन उहाँहरूले लोकतान्त्रिक प्रक्रियाबाट गर्नुभएको छ। नेकपा एमाले त ब्यालेटबाट गर्छ, जिल्लामा ब्यालेटबाट गर्छ, आवश्यक पर्यो भने हरेक स्थानीय ठाउँहरूमा पनि ब्यालेटबाट गर्छ। नेतृत्वको ब्यालेटसँग देख्नु भएको छ नि, भरतपुरमा त देखियो नि त, देखिएन? सिराहामा चुनाव लड्दा देखिएन योभन्दा पहिला? ब्यालेट प्रति मोह हो कि ब्यालेटलाई बदनाम गरेर भए पनि आफ्नो कब्जाको नीति यसरी नै प्रतिस्पर्धा गरेर सुप्रिमो बन्ने, एक ठाउँको त सुप्रिमो छँदैछ तर देशकै सुप्रिमो बन्ने जुन उहाँको सपना छ, विपना पनि छ र त्यो कहिलेकाहीँ पुरा नहुँदाखेरिको आँसु पनि निक्लिन्छ। तनाव भयो भन्दै खोलाको किनार खोज्दै
घुम्दै हिँडे पनि हामीले देख्यौँ। घुम्दै हिँडिरहेको पनि देखिरहेका छौँ नि। मलाई एउटा कुरा नि यहाँनिर जस्तो अहिले पनि हेर्ने हो भने तपाईँहरूको पार्टीभित्र यत्रो ठुलो एक किसिमको विद्रोह जस्तो देखिएको छ, एक किसिमको अन्तरसङ्घर्ष जारी छ पण्डितज्यू। तपाईँहरूलाई अहिले पनि यो पार्टी भत्काइदियो, यो पार्टीमा विग्रह ल्याइदियो, यो पार्टी सिद्ध्याइदियो, हामीलाई सत्ताबाट पच्युत गराइदियो, यो परिस्थिति ल्याउने सबै प्रचण्ड हो भन्ने फिल भएको हो अहिले? के लाग्छ तपाईँलाई? एउटा कुरा के हो भने केही हाम्रै कमजोरीभित्र पनि खेलेको हो, हाम्रो नेताहरूको कमजोरीभित्र खेलिएको हो। हाम्रो नेताहरूमा पनि केही आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, पदलोलुप र पद दिलाइदिन्छ भन्ने मनोवृत्ति आएकै हो। र केही रोगले ग्रसित, अहिले पाइन भने कहिल्यै पाइँदैन, तातै खाउँ जली मरौँ, र अहिले फलानालाई देखाइयो भने आफू चाहिँ देखिने हुने इगो जस्तो अहिले इगो जस्तो यो रोगै हो। यसमा जस्तो अहिले तपाईँहरूको यो परिस्थिति एक किसिमको सिचुएसनमा जुन तपाईँहरू हुनुहुन्छ अहिले, जस्तो प्रदेशहरू पनि गइरहेको छ, केन्द्रमा पनि सरकारको, यसको पछाडि मलाई टु बी अनेस्ट यो परिस्थिति ल्याउनमा नेकपा एमाले आफै दोषी कति हो र यसमा प्रचण्ड कति तपाईँहरूलाई चाहिँ एउटा रोल खेल्नुभयो तपाईँहरूलाई यो परिस्थिति पुर्याउनमा, या उहाँले जित्नुभयो तपाईँहरू हार्नुभयो? मानिलिनुहोस् व्यक्तिगत इगो भयो भने पनि नेकपा एमाले भित्र जुन परिस्थिति आयो यो आउनमा ओली कति दोषी हो, या उहाँ कति दोषी हुनुभयो? झगडा पर्दा नि, झगडा पर्दा एक पक्षको मात्रै दोष हुँदैन, मात्रा फरक हुन्छ, मात्रा फरक हुन्छ। ए भने दुवैले जनतालाई धोका दिए, पार्टीलाई, आन्दोलनलाई, सबैले दुवैले धोका दियो, बराबर हो? होइन होइन, मैले त्यो त्यसरी भनिनँ। किनभने दुई पात्रले गर्दा जनताले मत दिए, दुई पात्रले गर्दा सरकार चल्यो, दुई पात्रले गर्दा आज सरकारबाट बहिर्गमन हुनु पर्यो। हेर्नुहोस्, यसको दोषी त दुवै होला नि भन्नु खोजे। मैले दोष मुक्त कोही मान्छे हुँदैन, कुनै समाज हुँदैन, कुनै विचार पनि हुँदैन। त्यसैले गर्दाखेरि आफूलाई कम दोष लाग्ने ठाउँमा पुर्याउनु पर्छ। त्यसकारण देशकै प्रधानमन्त्री, पार्टी अध्यक्ष, त्यो पनि प्रतिस्पर्धाबाट, भोटबाट आएको, र हामी कहाँ छौँ भन्दाखेरि बहुलवादी, बहुदलीय, संसदीय व्यवस्थामा छौँ। अनि त्यसको नेता त्यो सरकार सञ्चालन गर्ने र पार्टी पनि सञ्चालन गर्नेले प्रश्नको सामना गर्नु पर्दैन भन्ने छ, र काम गर्दा विविधताभित्र सहमति असहमति बीचमा काम गर्नुपर्ने हुन्छ। त्यसकारणले अझै भन्ने हो भने नेपालको त अलिकति विकृत राजनीतिभित्र एउटा चाहिँ संस्कृति फलाएको छ। त्यसको मारबाट राजनीति नेताहरू, राजनीतिक पार्टीहरू, राजनीतिज्ञहरू छन्, तर त्यो चाहिँ त्यो विकृतिको जामा फाल्न पनि सक्दैन, र त्यो जामा चाहिँ ओढेपछि अनि परबाट हेर्नेले आनन्द मनाउनु पनि छोड्दैन। मैले यो किन भन्न खोजेको, संसदीय व्यवस्थामा आएदेखि नै मैले एउटा कल्चर हाम्रो नेपालमा अझै विकास भएको छैन।
कति समय लाग्ने हो अझै टुङ्गो छैन। अस्तित्व विकसित स्वीकार्ने मुलुकहरूमा के भन्नु खोज्नुभयो? विकसित मुलुकहरूमा कम छ, हाम्रो मुलुकमा बढी छ। के हो त्यो भन्ने हो भने नकारात्मक सोच हो। अर्कालाई गाली गर्यो भने हिरो हुन पाइन्छ। अर्काको अस्तित्व नस्वीकार्ने। अर्काको अस्तित्व नस्वीकार्ने। अझै भन्ने हो यो नेपाली समाजको अरूलाई समाप्त गरियो भने, खुट्टा काटियो भने आफू चढ्न पाइन्छ कि? आफू चढ्न पाइन्छ होइन, खुट्टा काट्दैमा आफ्नो जित हुन्छ। आफूले राम्रो गरेर होइन, अर्कालाई पछारेर देखिस् त मैले गरेर देखाएँ नि त, ल देखाएँ भने ठिक्क पर्यो। यो जामा, यो नकारात्मक सोच, यो प्रवृत्ति गलत छ। ओके, अब मलाई यसैमा मैले अलि छोटो भन्न खोजे, जनताको बीचमा सत्तामा रहेकाले पनि फलानाले केही गर्दै गरेन, त्यो त देख्यौ नि हामीले संसदमा, हेर्नुहोस् त अहिले है। चुनावमा जाँदा पनि फलानाले केही गरेन, मै मात्र गर्ने। अर्को तर्फबाट फलानाले केही गरेन, अब म गर्छु भन्ने हो भने दुईटैले नेगेटिभ कुरा पहिला चाहिँ जनतामा पस्किने, पोजिटिभ पस्किने होइन कि नेगेटिभ पस्किने। त्यसैले गर्दा बिस्तारै कल्चरै नेगेटिभ हो कि यो नेपाली समाजको नेपाली समाजको स्ट्रक्चर नै यो किसिमले भयो, हाम्रो समाजै त्यही छ। त्यसकारण नेताहरू पनि त्यस्तै कल्चर या त्यही संस्कारबाट आएको हुनाले फरक त कहाँ फेला पार्थ्यौँ र भनेको यो नेताले भनेको देख्छ। त्यसैले गर्दाखेरि यो बनावट नै त्यस्तै भयो, बनावट भयो र त्यसभित्र रमाउनु पर्या छ। यो गलत हो, तपाईँले गलत, यो गलत हो। अब मलाई एउटा कुरा नि यहाँनिर जस्तो अहिले अब म नेकपा एमाले भित्र प्रवेश गर्छु। अब अहिलेसम्म हामीले अन्य विषयवस्तुमाथि अहिले तपाईलाई इभन इन्डिभिजुअली म तपाईलाई सोध्न चाहन्छु। कयौं नेताका मैले अभिव्यक्ति सुनिरहेको छु, पृथ्वी सुब्बा गुरुङको मैले सुनिरहेको छु, अन्यले पनि बोलिरहनु भएको छ। ओलीजी विशेष गरी पार्टी अध्यक्षले अलिकति आफ्नो बोली र व्यवहारलाई रोकिदिनु पर्थ्यो। किन यति धेरै उहाँ चाहिँ आक्रामक, यति धेरै छाडा जस्तो भइदिनु भयो, जे पाए त्यही बोलिदिने, बोलीमा लगाम लगाइदिनु भयो भन्ने शब्द हामीले सुनिरहेका छौँ। अहिलेको यो परिस्थिति जसरी आयो, आफ्नो भएको सबै गुम्दैछ, अर्थात् गुम्न त अब कहाँ गुम्थ्यो, तर पनि सत्ता त गुम्दैछ भन्न खोजे। सत्ता यसरी चिप्लिँदै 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 जाँदा तपाईँलाई के लाग्छ, ओलीजीले अलिकति बुझिदिएको भए, धैर्य गरिदिएको भए, नबोलिदिएको भए, पार्टीलाई मिलाएर लग्नुपर्ने ठाउँमा किन यसरी चाहिँ उहाँ बोल्दै हुनुहुन्छ? आफूसँग भएको शक्ति पनि जाँदैछ, भएको सरकार पनि जाँदैछ, के लाग्छ किन गइरहेको छ? यसको कारण के हो पण्डितज्यू? ल मलाई भन्नुहोस्। अब एउटै कुरा, सत्य कुरा, अलि मिठो शब्दले पनि भन्न सकिन्छ, त्यही अलि तितो शब्दले पनि भन्न सकिन्छ। यो व्यक्तिगत कसैमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। कसैमा लिबरलपन कम पनि हुन्छ, होइन? कसैमा अलि बढी पनि हुन्छ। त्यसकारणले अहिले अडानको रूपमा जुन लिनुभएको छ त्यो अहिलेको आवश्यकताले नै हो पार्टीको, किनभने पार्टी बचाउने मूल जिम्मेवारी कमान्डरकै हुन्छ है। र पार्टीलाई नै समाप्त गर्ने गरी जुन चक्रव्यूह रचिएको हो, यो चक्रव्यूहबाट हामी उम्किन सकेनौं भने जनताको बहुदलीय जनवाद र नेकपा एमाले संगठन, केपी शर्मा ओली कति रहनु होला कति नरहनु होला त्यो त अलग कुरा हो। यो त जीवन्त पार्टी हो नि त। यो त जीवन्त पार्टी हो। त्यसकारणले जीवन्त पार्टीको निम्ति यो आवश्यक हो। म सम्झिन्छु 2050 सालमा
जब हाम्रो जननेता मदन कुमार भण्डारीको र जीवराज आश्रितको दशरथ रङशालामा हामी सब यात्राको तयारी गरिरहेको बेलामा म आफू पनि त्यही थिएँ। मलाई चिन्ने त्यतिखेर भारतीय पत्रकारको ब्यानरमा भए पनि कम्युनिस्ट विरोधी व्यक्तिहरू अब नेपालबाट कम्युनिस्ट आन्दोलन सकियो, नेकपा एमाले सकियो भने मसँगै भने चिनेको हुनाले म सांसदै भएको कारणले मैले भने नेकपा एमाले सकिँदैन, नेकपा एमालेलाई सम्हाल्ने अरू पनि नेताहरू हुनुहुन्छ, तर उहाँको जुन योगदान छ, जुन क्षति भएछ, अपूर्णीय क्षति भएछ, हामी पीडामा छौँ। हामी क्षतिपूर्ति कसरी गर्छौँ त्यो सोच्छौँ, तर यही बेला तपाईहरूले यस्ता शब्द प्रयोग गरेर अनि रमाउने गर्नुभएको छ भने रमाउने दिन तपाईँको निम्ति आउँदैन। अब त्यसपछि नेतृत्वले राइज गर्यो कि गरेन। जहिले पनि के हुन्छ भने संगठन भनेको जीवन्त हो, त्यसमा आवश्यक परिवर्तन आवश्यकता अनुसार भइराख्यो भने त्यसको विकास हुँदै जान्छ। यदि गति लिने किसिमको भएन, यथार्थ मूल्याङ्कनसँग भएन भने त्यो समाप्तिको दिशामा अब जस्तो अहिले नि छ नि, त्यसकारण अहिले नेकपा एमालेलाई सरकारबाट ढाल्यौं, प्रदेशहरूबाट ढाल्छौं, ढाल्दै गइरहनु भएको छ नि त, देखि कतिपय नियुक्तिहरूबाट हटाउँछौं र एमालेलाई सिध्यायौं भन्ने डङ्का पिट्नेहरू म खुल्ला रूपमा भन्छु कि हामी अहिले त संसदमै छौं, प्रदेश सभामै छौं, प्रमुख प्रतिपक्षी हौं, त जो अहिले सत्तामा हुनुहुन्छ, गठबन्धनमा हुनुहुन्छ, जुन गठबन्धनले सरकार दिन सकेका छैन, जुन प्रधानमन्त्रीले आफ्नो सचिवालय राख्न सकेका छैन 1 महिनाभित्र, हामी त हेरिरहेका छौं नि। अब छिट्टै ढिलो चाँडो जनताको बीचमा त जान्छ। त्यही त, अब यो अर्ली पो हुन्छ कि मध्यावधि या भनौँ तपाईँको आवधिक नै हुन्छ, यो भने हेर्न बाँकी छ। जस्तो मैले अहिले तपाईँसँग अब केही सठिक प्रश्न म गर्न चाहन्छु, प्लिज धेरै व्याख्या नगरिदिनु होला, किनभने हामीसँग समय अत्यन्तै कम हुन सक्छ। अहिले नेकपा एमालेको परिस्थिति आउनमा टु बी अनेस्ट तपाईँलाई के लाग्छ? ओलीले जे गरे ठिक गरे र आज यो परिस्थिति आयो, या ओलीजी अलिकति चाहिँ फ्लेक्सिबल हुनु पर्थ्यो, आफ्नै पार्टीलाई मिलाउनु पर्थ्यो? हिजो जे जस्तो भए पनि ल प्रचण्ड त जानुभयो, उहाँको अलग पार्टी बन्यो, अदालतले बनाए गयो। आफ्नो पार्टी, आफ्नो जनमत, आफ्नो सरकार बचाउनमा प्रधानमन्त्री चुक्नुभयो कि भएन, तपाईँलाई के लाग्छ? केही कुरामा अलि बढी थोरै सरकारमा रहँदा साउ र घेराभित्र रहनुभयो, त्यसको प्रभाव नकारात्मक रूपमा पर्यो, त्यो पार्टी पंक्तिमा पनि पर्यो, अलिकति फराकिलो माने गुटभन्दा माथि उठ्नु पर्थ्यो भन्नु खोज्नुभयो? मैले गुट भनिनँ, तर कुनै पनि समूह भनौँ न, निर्णय गर्दाखेरि अलिकति सामूहिक रूपमा भेरी गुड भएको भए राम्रो हुन्छ। सामूहिक भन्नुको मतलब गुट भन्दा बाहिर
पार्टीभित्र उहाँ त अध्यक्ष हो, तर उहाँ अर्को पक्षले गुट चलाउनु पर्ने माधव कुमार स्थिति नेपाल पक्षधरले के भन्नुभयो भने उहाँले सरकार गुटको आधारमा चलाउनु भयो, नियुक्ति गुटका मान्छेलाई गरियो, उहाँ आफू अनुकूलबाट मात्र चल्दाखेरि पनि परिस्थिति यो आयो नि त हिजोको दिनदेखि। अब मैले यसलाई इतिहासमा भन्नुपर्दा सबभन्दा बढी खुसी भएर माधव कुमार नेपालले आउनु भएको थियो 9औं महाधिवेशनमा कि पहिलो प्रस्तावक कसरी चाहिँ महाधिवेशनमा नेतृत्व चयन गर्ने भन्दाखेरि त्यतिखेर सजिलोको निम्ति केपी कमरेडले भन्नुभयो कि प्यानल बनाऊ र प्यानलबाटै जो जित्छ नेतृत्वमा आउँछ। हाम्रो 9औं महाधिवेशन प्यानल वाइज भएकै हो। मेरो असहमति त्यतिखेरै थियो, तर आफू सानो तहको भएकोले गर्दा बोली सुनिएन। एउटा विभाजनको रेखा त्यसले कोर्यो। त्यो प्यानलले हामी देख्छौं नि कि पार्टी लुज अनुशासन, गुट दह्रो स्थितिमा गयो। त्यसको मार हामीले अहिले भोगिरहेका छौं। अब मलाई अहिले विगतमा गरिएको कमजोरी अब हटाउन समीक्षा गरेरै हामी हटाउन लागिरहेका। अब नेकपा एमाले बाहिर हेर्दाखेरि हामीले बुझ्दाखेरि म यो शब्द प्रयोग त गर्न चाहन्न, तर फुटेको जस्तो देख्दैछु मैले। तपाईँलाई के लाग्छ? नेकपा एमाले फुटिसकेको जस्तो अब बारदलीमा पुगेर एक किसिमको अभिव्यक्ति आउँछ, अर्को दिन तपाईँहरूको कार्यक्रममा पुग्दा अर्को किसिमको अभिव्यक्ति आउँछ, त्यसपछि गएर अर्को पक्षबाट अर्को किसिमको अभिव्यक्ति आउँछ, महाराज धिराजको अभिव्यक्ति आउँछ, टाङमुनि म छिर्न सक्दिनँ भन्ने अवस्था आउँछ। यो अभिव्यक्तिको कारणले गर्दा दूरी बढ्यो र अब मान्छे बाहिर हामी सुन्दैछौँ कि अर्को पक्ष विशेष गरी माधव कुमार नेपाल त अब पार्टीमा बस्न सकिन्न, बरु पुनर्गठित नेकपा एमाले हामी हो, हामी बनाउँछु। हिजो पनि मसँग यही कुर्सीमा बस्दा उहाँ पक्षीय सांसदले भन्दै हुनुहुन्थ्यो केन्द्रदेखि ओडासम्म अब हामी एमालेलाई पुनर्गठित गर्छौँ। यो भनिरहँदा ओलीको एमाले, अर्को ए एमाले, हाम्रो एमाले, बी एमाले, अर्थात् ए र बी को जस्तो देखिने दुई एमाले जस्तो नीति जस्तो देखिने या उहाँहरूले सिद्ध गर्न खोजे जस्तो देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? नेकपा एमाले वैधानिक रूपमा फुट्दैन। तपाईँलाई विश्वास? 100मा 100% विश्वास छ। अनि यो देखिएको चाहिँ के? यो खिच्चा तानी तान यता गुटमा अब पार्टी फुट्यो भन्छन्, एकता हुँदैछ, नयाँ पार्टी खुल्दैछ, नेकपा एकीकृत भन्ने पार्टी भन्न एक अर्कालाई दबाब दिने कुरा चाहिँ हुँदैछ, भइरहेको छ। अर्को कुरा के हो भने जुन दिन अलि मिठो कुरा भयो नेपालभरि जहाँबाट भए पनि कोटेश्वर चाहिँ प्रचण्ड कमरेड पुगिहाल्छ हुन्छ। किनभने मिल्न खोज्यो कि सातो गएको, किनभने आफ्नो योजना असफल भएको निष्कर्ष निकालिहाल्यो। हुँदा त एउटा पार्टीको ड्राफ्ट पनि गरिदिनु भएको छ रे त। त्यही त मैले तपाईँलाई प्रश्न गरेँ नि त। ड्राफ्ट पनि गरिदिनु भएको छ कि नेपाल समाजवादी पार्टी त्यही भित्र अध्यक्ष माधव नेपाल, अध्यक्ष मण्डलको नेतृत्व माधव नेपाललाई, उपेन्द्र यादव पनि त्यही जाने, बिस्तारै प्रचण्ड कमरेड पनि त्यही जाने, बाबुरामजी त्यही हुने त्यही हुने। कम्युनिस्टको चोला फालेको, फाल्न लागेको, कम्युनिस्ट भन्ने शब्द उहाँलाई चाहिँ भारी भएको स्थिति भयो भने के हुन्छ? हिजो प्रचण्ड कमरेड र बाबुरामजी युद्धको मैदानमा हुनुहुन्थ्यो। कट्टर कम्युनिस्टहरू, क्रान्तिकारी अग्रगमनहरू हुनुहुन्थ्यो उहाँहरू। एक समयमा एक देशमा एउटा पार्टी कम्युनिस्ट पार्टी मात्रै ठिक छ भन्नुहुन्थ्यो। यही होइन? अनि अब त कम्युनिस्ट पार्टी नै होइन भन्ने ठाउँमा त पुग्नुभयो नि त। त्यस कारणले
जुन ठाउँ उग्रताले जसरी उहाँहरूलाई हिजो पुर्याएको थियो, फेरि पनि नयाँ उग्रताले, उग्रता पनि पलायनवादी उग्रता हुन्छ नि, ओह्रालो लाग्ने उग्रता के, सिद्धिने भनौँ न, सिद्धिने अनि कम्युनिस्ट सिद्ध्याउने उग्रतामा रमाइराख्नु भएको छ। नेकपा एमाले ले कम्युनिस्ट विचारधारा अर्थात् मार्क्सवाद लेनिनवादलाई छोड्दैन। जनताको बहुदलीय जनवाद जुन नेकपा एमाले को जननेता मदन कुमार भण्डारी सहितको प्रतिवादित भएको हो नि, हामी विकसित रूपमा आएका हौँ नि। व्यक्तिगत रूपमा कसले चोला फेरेर जान्छ थाहा छैन, तर नेकपा एमालेले छोड्दैन। नेकपा एमालेले बहुदलीय प्रतिस्पर्धा, बहुलवादी विचारसँग जुझ्नको निम्ति जहिले पनि तयार छ र उच्च मनोबलका साथ, हिजो सरकारमा रहँदा पनि उच्च मनोबलका साथ, आज प्रतिपक्षमा रहँदाखेरि पनि उच्च मनोबलका साथ अगाडि बढ्दैछ। कसलाई कायरता देखाउन मन छ देखाए हुन्छ, देखाए हुन्छ। अब अन्तिममा एउटा मात्रै प्रश्न पण्डितज्यू, मानिलिनुहोस् अहिले सुन्दैछौँ, हामी देख्दैछौँ एक्सर्साइज लगातार माधव नेपाल छलफल अन्तर्क्रिया आफ्नो पक्षसँग हुनुहुन्छ। 10 बुँदे एउटा एग्रिमेन्ट पनि भयो, त्यसले पनि तार लाउन सकेन, कुनै त्यसको पनि केही सिवाय लाएन, त्यो पनि कहाँ गयो के भयो, तपाईँहरूले त एक्सेप्ट गर्नु भन्नुभयो तर अर्को पक्षले मानेन। जेठ 2 मा फर्किने विषय पनि गयो, अब कार्यदललाई भङ्ग पनि भयो। मानिलिनु सुन्दैछौँ हामी, यस्तो भइहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ मलाई भन्नुहोला। 40% केन्द्रीय सदस्य र 40% सांसद पुनः आएर वैधानिक रूपमा पार्टी फुटाउने भएन भने अध्यादेश ल्याएर हुन्छ कि कसरी हुन्छ, माधव नेपाललाई सुरक्षित गर्ने सवालमा एक्सर्साइज भइरहेको छ। यो भनिरहँदा नेकपा एमाले फुट्यो या यसरी यो क्रियाकलाप भयो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? एउटा त मैले अघि नै भने नेकपा एमाले फुट्दैन। अब भोलि चाहिँ पार्टीको जुन छ व्यवस्था, कानुनी व्यवस्था, कानुनी व्यवस्थामा 7 जना चाहिँ पार्टी दर्ता गरे पनि पुग्ने छ होइन, लुज। त्यही मार्फत म जान्छु भन्ने हो भने राजनीतिक स्वतन्त्रता त्यो छँदैछ, सबैलाई छँदैछ। अर्को कुरा पनि सुन्दैछु कि अब चुनावमा कामरेड प्रचण्ड, कामरेड माधव कुमार नेपाल प्रत्यक्ष चुनाव नलड्ने, खोज्ने प्रत्यक्ष निर्वाचन प्रणालीलाई समाप्त गर्ने, त्यो समाप्त भएन भने सकेसम्म सबै समानुपातिक प्रणालीमा लैजाने, त्यो चाहिँ सम्भव भएन भने आफूहरू चाहिँ प्रत्यक्ष चुनाव नलड्ने, अरूलाई लडाउने, समानुपातिक भोटबाट आफू चाहिँ समानुपातिक प्रतिनिधित्व गर्ने। यो भनेको के हो भने हरुवा गोरुको छेरुवा दाउ हो। त्यसकारण छेरुवा दाउपट्टि लाग्नुहुन्छ कि जितुवा दाउतिर लाग्नुहुन्छ, यो भविष्यले निर्धारण भएकोले गर्दा हामी त्यस्तो दिन उहाँहरूको नआओस् भन्न मात्रै कल्पना गर्न सक्छौँ। निर्णय त उहाँहरूले आफैले कुन निर्णयबाट आफू अगाडि बढ्ने भन्ने उहाँहरूको कुरा हो। त्यसकारण नेकपा एमाले ढुक्क छ कि जनतामाथि विश्वास गरेर प्रधानमन्त्रीले पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो या एक किसिमको परिस्थिति आयो र उहाँहरू एक किसिमले गठबन्धन या पार्टी एकतातिर जानुभयो भने यसलाई अन्यथा लिने कि नलिने? नेकपा एमालेलाई त क्षति हुने नै होला। यसको दोष अवदोष त फेरि कसले लिने कसले नलिने, भोलि गएर फेरि जनताको बिचमा जानु पर्ला, कार्यकर्ताको बिचमा जानु पर्ला। तर यो घटना भयो भने यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने मात्रै मैले भन्नु होइन। माधव कुमार नेपाललाई पार्टी फुटाउनको निम्ति चाहिँ अध्यादेश ल्याउने हो भने
घात लाएर रामचन्द्र पौडेल पनि बसिराख्नु भएको छ नि। अनि काङ्ग्रेस विजयी हुन्छन् कि पराजय हुन्छन् त्यो पनि त जनताले हेर्लान् नि। किनभने 17 चोटि चाहिँ प्रधानमन्त्री हुन नसकेको र भर्खरै पनि भन्नुहुन्छ भने उहाँले त आफ्नो स्ट्याटसै लेख्नु भएको छ कि पटक पटक असफल व्यक्ति नै देशको प्रधानमन्त्री हुँदा दुःख लाग्छ भने त उहाँले राख्नु भएको छ नि त। त्यसकारण अहिले देउबाजी माधव कुमार नेपाल मात्र होइन रामचन्द्र पौडेल पनि हेरेर बसिराख्नु भएको छ। त्यसकारण यो गर्ने कि नगर्ने भन्नेमा खै ठिक छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो विचार दिनुभयो, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, पछिल्लो समयका घटनाक्रमको बारेमा आफ्ना गहकिला विचार राखिदिनु भयो। म आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको यो विशेषज्ञ कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं पूर्व मन्त्री, मान्य सांसद, प्रतिनिधिसभा सदस्य, प्रभावशाली नेता, आजको विशेषज्ञमा हामीसँग लालबाबु पण्डित हुनुहुन्थ्यो। उहाँसँग हामीले विकसित घटनाक्रम र विशेष गरी पछिल्लो समय देखिएको यो आरोप प्रत्यारोप, एकले अर्कोलाई चाहिँ देखिन नसक्ने यो कटाक्ष, एक किसिमको प्रहारको बीचबाट देखिएको यो घटनाक्रमको सङ्केत के हो? के साँच्चीकै नेकपा एमाले अब जसरी अन्तर्विरोध, एक किसिमको विद्रोह भइरहेको छ, यो देखिरहँदा कि नेकपा एमाले फुट्छ या अब नेकपा एमाले एक हुने सम्भावना कति छ भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमका अतिथिसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।